हेलो एभ्रिवान, सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी यो भिडियोमा क्वेसन ट्यागको बारेमा कुरा गर्छौँ। क्वेसन ट्यागको धेरै क्वेसनहरू गर्छौँ हैन, प्रब्लम छ यसलाई सल्भ गर्छौँ र केही हामी रुलहरूको बारेमा डिस्कस गर्छौँ। क्वेसन ट्याग किन युज हुन्छ, कसरी युज हुन्छ, कहाँ कहाँ युज हुन्छ भन्ने बारेमा है। ल फर्स्टमा त म क्वेसन ट्याग भनेको के हो देखि सुरु गर्छु। क्वेसन ट्यागलाई नेपालीमा भन्नुपर्दाखेरि पुच्छ्रे प्रश्न भनेर भनिन्छ हैन। पुच्छ्रे हैन भनेको अन्तिममा युज हुने, सेन्टेन्सको अन्तिममा युज हुने प्रश्न, जसलाई चाहिँ क्वेसन मार्क लास्टमा राखिन्छ। अब किन हामीले राख्ने त, सेन्टेन्स नै इनफ थियो नि हैन, किन क्वेसन ट्याग पनि थप्ने त भन्ने कुरा आउँछ। क्वेसन ट्याग हामीले किन युज गर्छौँ भन्दाखेरि केही कुरा स्पिकरले भनेको कुराको लागि कन्फर्मेसन माग्नको लागि, उसले भनेको कुरा हो कि होइन त एकचोटि फेरि तपाईँलाई डाउट लाग्यो भने कन्फर्म गर्नको लागि हामीले क्वेसन ट्याग युज गर्छौँ। जस्तै लेट मी गिभ यु एक्जाम्पल। जस्तै एउटा मैले एक्जाम्पल लेखेँ, हरि इज डुइङ हिज वर्क। हरि इज डुइङ हिज वर्क, ठिक छ, यतिमै पुगेको छ, हरि काम गर्दैछ। अब छैन र भनेर अझै नेपालीमा पनि हैन पछाडि पनि सोध्नु पऱ्यो क्या हैन, इजन्ट ही भनेर हुन्छ। इजन्ट ही, हरि इज डुइङ हिज वर्क, इजन्ट ही, हरि काम गरिरहेको छ, छैन र भन्ने कुरा भयो क्या। ठिक छ, यसरी हामीले गर्छौँ है। किन युज गर्छौँ त भन्दाखेरि कन्फर्मेसनको लागि हैन, भनेको कुरा हो कि होइन त कन्फर्म गर्नको लागि हामीले क्वेसन ट्याग युज गर्ने भयौँ। देन अर्को एउटा छ हाम्रो गोल्डेन रुल है, क्वेसन ट्यागमा बिर्सनै नहुने रुल के हो त भन्दाखेरि पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग। लेट मी राइट द्याट, पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग र नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग। नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग, यो चाहिँ बिर्सिनै भएन है। म चाहिँ पिएस टिएस एनएसपिटी हैन सर्ट फर्मको लागि यो के भयो, एनटी भयो ल, यसरी ठिक छ। पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग। अब यति कुरा जानेपछि हामीले क्वेसन ट्याग लेख्नको लागि अलवेज एट द एन्ड अफ द सेन्टेन्स वी पुट कमा, देन वी राइट द क्वेसन ट्याग एन्ड पुट क्वेसन मार्क हैन। क्वेसन ट्याग भनेको छ क्वेसन मार्क त दिनै पर्यो। देन अब कसरी लेख्ने त भन्दाखेरि फर्स्ट यु हेभ टु नो वाट इज एक्जुलरी वर्ब। एक्जुलरी वर्ब भनेको के हो भनेर फर्स्टमा चाहिँ थाहा पाउनु पर्यो हैन। ह्याज, इज, एम, क्यान, मे, ought to, must, have, had, was, were, had, could, might भन्ने कुरा छ है। हामीले एक्जुलरी वर्बको भिडियो छ, त्यो भिडियो हेर्नु होला। यदि भेटाउनु भएन भनेदेखि कमेन्ट डाउन, हामी लिङ्क प्रोभाइड गर्नेछौँ। त्यति कुरा भयो एक्जुलरी वर्बको। त्यसपछि अब मेन वर्ब भन्ने छ, कसरी लेख्ने भन्ने छोटो इन्ट्रोडक्सन हेरौँ, त्यसपछि हाम्रो माथि धेरै प्रब्लमहरू गर्नुपर्ने छ है त। ल ढिला नगरी मैले केही लेखेँ, जस्तै माथिकोमा हरि इज डुइङ हिज वर्क भन्दाखेरि इज भनेको के हो त, एक्जुलरी वर्ब हो। द्याट्स वाइ इजको इजन्ट ही भनेर भयो हैन। पोजिटिभ स्टेटमेन्ट छ, हरि इज डुइङ हिज वर्क हैन, पोजिटिभ स्टेटमेन्ट। अब नेगेटिभ ट्याग आउनु पर्यो, इजन्ट ही भनेर छ। र अर्को एउटा कुरा चाहिँ हामीले क्वेसन ट्याग लेख्दाखेरि अलवेज हामीले कन्ट्र्याक्टेड फर्ममा लेख्छौँ, ठिक छ, एनटीको है, नट लाइक यो एन एपोस्ट्रोफी टी कन्ट्र्याक्टेड फर्ममा लेख्छौँ। इज नटको इजन्ट, क्यान नटको कान्ट, डज नटको डन्ट, विल नटको वन्ट, निड नटको निडन्ट हैन, यसरी लेख्छौँ भन्ने कुरा छ। यु विल नो इट है त गर्दै जाँदाखेरि। र अर्को छ एक्जुलरी वर्ब छैन भनेदेखि भन्ने कुरा गरौँ है। हरि गोज टु स्कुल, हरि गोज टु स्कुल भनेर छ। हरि गोज टु स्कुल, यसमा कुनै एक्जुलरी वर्ब छैन। यहाँनिर गोज टु स्कुल भनेपछि वर्ब 5 छ। अब वर्ब 5 छ भनेपछि पोजिटिभ स्टेटमेन्ट छ, नेगेटिभ ट्याग त आउनै पर्यो। अब चाहिँ हामीले एप्रोप्रिएट फर्म अफ डु युज गर्नु पर्यो। डुको फर्म 5 के हुन्छ, डज हुन्छ। सो डजन्ट ही भनेर हुने भयो, डजन्ट ही पोजिटिभ स्टेटमेन्ट, नेगेटिभ ट्याग त हुने भयो र यहाँ गोज भएको कारणले डजन्ट ही भनेर हुने भयो। र स्टेटमेन्ट जुन टेन्समा छ त्यसको ट्याग पनि त्यही टेन्समा हुन्छ, यहाँनिर टेन्स चेन्ज हुँदैन भन्ने कुरा छ। र अब नेगेटिभको लागि
अब नेगेटिभ भन्ने बित्तिकै हामीले नट भनेर बुझ्छौँ होइन। अब यहाँनिर पनि हरि डज नट गो टु स्कुल भएको भए डज ही हुन्थ्यो, डज नट गो टु स्कुल डज ही हुन्थ्यो नि त हो। त्यस्तै गरेर नटले मात्रै नेगेटिभ भन्दैन, जस्तै अरू वर्डहरू जस्तै नोबडी, नोबडी, स्केर्सली, हार्डली, barely, none, hardly भयो, seldom, any हो। यस्तो वर्डलाई पनि नेगेटिभ भनेर हुन्छ र यसको मिनिङ सेन्टेन्समा आउँदा नेगेटिभ भएर आउँछ र नेगेटिभ स्टेटमेन्टको पोजिटिभ ट्याग आउँछ है, रियरली पनि भयो। र यसको मैले छोटो रूपमा मात्रै भने है, मैले धेरै यसको एक्सर्साइज गर्नुपर्ने भएको कारणले र यसको क्वेसन ट्यागको डिटेल भिडियो हामीले गरेका छौँ, इच एन्ड एभ्रिथिङ हामीले केलाएर हेरेका छौँ। यु क्यान वाच द्याट भिडियो, द लिङ्क विल बी इन द डिस्क्रिप्सन। सो ओके, लेट्स डु हाम्रो एक्सर्साइज है, एकदमै सजिलो छ। गोल्डन रुल बिर्सिनु भएन र अरू त एक्जिलरी भर्ब चिन्ने, अरू त सबै हामीलाई आइहाल्छ है त। फर्स्ट वान इज प्रकृति इज क्लेभर गर्ल। अब यतापट्टि दिएको पनि छ अप्सन, वी हेभ टु चुज वान। प्रकृति इज क्लेभर गर्ल। अब यहाँनिर एक्जिलरी भर्ब फर्स्टमा हेरौँ, इज छ नि त एक्जिलरी भनेपछि पोजिटिभ स्टेटमेन्ट छ, एक्जिलरी छ। इजको अब इज नटको कन्ट्र्याक्टेड फर्म हेर्नु पऱ्यो, इजन्ट हर भनेर छ। हामीले जहिले पनि प्रोनाउन लेख्छौँ, इजन्ट सी भनेर हुन्छ है, इजन्ट सी भनेर हुन्छ लास्टमा क्वेसन ट्याग। प्रकृति इज क्लेभर गर्ल, इजन्ट सी भनेर हुने भयो। सिमिलरली सेकेन्डमा हेर्नुहोस्, इट इज अ नाइस ड्रेस। फर्स्टमा हाम्रो गोल्डन रुल सम्झिनु पऱ्यो, पोजिटिभ स्टेटमेन्ट हो कि नेगेटिभ स्टेटमेन्ट हो? पोजिटिभ स्टेटमेन्ट हो। अब यहाँनिर एक्जिलरी भर्ब हेरौँ न, अभियसली माथि 1 नम्बरको जस्तै इज भयो, पोजिटिभ स्टेटमेन्ट, नेगेटिभ ट्याग, इजन्ट इट हुने भयो, ठिक छ। इट इज अ नाइस ड्रेस, इजन्ट इट चाहिँ करेक्ट फर्म हुने भयो, इट आउने भयो, हामीले प्रोनाउन लेख्छौँ। शीतल वाज एब्सेन्ट, शीतल वाज एब्सेन्ट अभियसली होइन। अब आइसक्यो वाज, मलाई कहीँ जानै परेन, वाज। अब यतापट्टि अप्सन नहेरी पनि भयो होइन। अब शीतल भनेपछि सी, पोजिटिभ स्टेटमेन्ट, नेगेटिभ ट्याग, वाजन सी हुने भयो। सीता वाज एब्सेन्ट, वाजन सी। अब यसलाई नेपालीमा भन्दाखेरि के हुन्छ त? सीता एब्सेन्ट थिएन र भन्ने कुरा हुन्छ है, यसरी हुन्छ। सीता वाज एब्सेन्ट, वाजन सी। रमेश क्यान गो, रमेश जान सक्छ, सक्दैन र भनेर हुन्छ क्या नेपालीमा, ठिक छ। अब यसलाई इङ्ग्लिसमा हेरौँ न, क्यान गो, यो चाहिँ सजिलो छ, एक्जिलरी भर्ब ठ्याक्कै दिएको छ, वी डोन्ट ह्याभ टु युज डुको फर्म होइन। सो क्यान छ। अब रमेश क्यान गो, कान्ट ही भनेर छ यहाँनिर, हेर्नुहोस् त, रमेश क्यान गो, कान्ट ही, यहाँनिर एपोस्ट्रोफी अनि ही हुन्छ, रमेश क्यान गो, कान्ट ही। विकास विल बी लेट टुडे, विकास विल बी लेट टुडे। अब विल नटलाई हामी वोन्ट भनेर भन्छौँ, वोन्ट ही हुने भयो, विकास विल बी लेट, वोन्ट ही। ही हेज डन द वर्क, ही हेज डन द वर्क, हियर यो कुन टेन्समा छ त? प्रेजेन्ट पर्फेक्ट, ही हेज डन द वर्क। अब हेज भनेपछि पोजिटिभ स्टेटमेन्ट, नेगेटिभ ट्याग, हेजको हेजन्ट ही हुने भयो, ठिक छ। फर्स्ट अप्सन, ही हेज डन द वर्क, हेजन्ट ही। देन सिमिलरली, he is early today, he is early today, ऊ आज चाँडो आयो, चाँडो भयो, so isn't he? He is early today, isn't he? We must go now, we must go now, must भनेको पनि एक्जिलरी भर्ब भयो, पोजिटिभ स्टेटमेन्ट, नेगेटिभ ट्याग, we must go now, mustn't we? He was very quick, एकदमै सजिलो छ, he was very quick, wasn't he? इजी छ होइन, पोजिटिभ स्टेटमेन्ट, नेगेटिभ ट्याग। देन 10, यु सुडन्ट डु द्याट। अब यु सुडन्ट डु द्याट छ, सुडन्ट भनेपछि सुड इज द एक्जिलरी भर्ब। सो अब यहाँ हाम्रो गोल्डन रुल सम्झिनु पऱ्यो, पोजिटिभ स्टेटमेन्ट, नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट, पोजिटिभ ट्याग। यहाँ नेगेटिभ स्टेटमेन्ट छ, द्याट्स वाइ पोजिटिभ ट्याग हुनु पऱ्यो। सो पोजिटिभ ट्यागमा सुड छ, सुड यु हुने भयो, यु सुडन्ट डु द्याट, सुड यु, तिमीले त्यो गर्नु पर्दैन, पर्छ र, सो यु सुडन्ट डु द्याट, सुड यु। 11,
दे आर डुइङ देयर वर्क, दे आर डुइङ देयर वर्क. सो आर भनेको हाम्रो एक्जिलरी वर्ब भयो. दे आर डुइङ देयर वर्क. अब दे आउनु पर्यो प्रनाउनमा आरको नेगेटिभ. आरन्ट दे, आरन्ट दे, अरू आर दे, ह्याभ दे त हुने नै भएन. यहाँनिर पोजिटिभ स्टेटमेन्ट छ, नेगेटिभ ट्यागको लागि आरन्ट दे. ही ह्याज अ लट अफ बुक्स, ही ह्याज अ लट अफ बुक्स छ. अब यसमा थोरै हेरौँ है. यहाँनिर ही ह्याज अ लट अफ बुक्स. अब ह्याज भनेको हाम्रो एक्जिलरी वर्ब छ, सो ह्याजन्ट ही हुन्छ. तर यहाँनिर अप्सन नै गलत छ. यो कुरा गलत छ है. यहाँनिर यो कुरा गलत छ. सो ही ह्याज, सरी मैले कताको गरेँ तलपट्टि. ओके, यो ही ह्याज अ लट्स अफ बुक्स भनेपछि ह्याज छ, हीसँग वर्ब 5 आएको छ. सो डजन्ट ही चाहिँ हुन्छ, बरु डजन्ट ही हुन्छ पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग है. यो अप्सन नै गलत छ, यसरी झुक्काउँछ है. 13 ही ह्याज फिनिस्ड हो. यहाँनिर चाहिँ ह्याज चाहिँ एक्जिलरी वर्बमा आएको छ, तर माथि ह्याज मेन वर्बमा आएको छ, त्यसरी बुझ्नु पर्यो. तल ही ह्याज फिनिस्ड हो, यहाँ चाहिँ ह्याजन्ट ही हुन्छ. सी इज टु यङ, इजन सी, सी इज टु यङ, इजन सी, उनी निकै जवान छैनन् र भनेर भनेको. सो 15 ही इज ग्रिडी, ऊ निकै लोभी छैन र भनेर भन्नु पर्यो. पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग. ही इज भेरी ग्रिडी, इजन्ट ही. यु वेयर देयर, वेयर छ, वेयरको वेयर चाहिँ यहाँनिर कुन रूपमा आएको छ त, एक्जिलरी वर्बको रूपमा आएको छ. यु वेयर देयर होइन, मेन वर्ब भनेर नि बुझियो. यु वेयर देयर, वेरन्ट यु हुने भयो. आई एम नट फुलिस. अब यसको के हुन्छ भन्ने कुरा हेरौँ. आई एम नट फुलिस नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग. आई एम नट फुलिस, एम आई हुने भयो. र तर यहाँनिर आई एम फुलिस छ भनेदेखि के हुन्छ, आई एम फुलिस छ भनेदेखि पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग. एमन्ट आई हुन्छ, एमन्ट आई हुन्छ, हुँदैन. यसको चाहिँ आरन्ट आई हुन्छ है, एमन्ट आई हुँदैन है. यो चाहिँ नट करेक्ट, यो कुरा छ. देन 14 सी इज टु यङ, सरी यो त भइसक्यो. 18 आई एम नट फुलिस, सेम थिङ, एम आई दुइटा ट्यागकै दोहोरिएको रहेछ. देयर वाजन्ट मच फुड, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग. वाज देयर, हेर्नुहोस् न आइसक्यो, वाज देयर. इट इजन्ट रेनिङ नाउ, इज इट, सबै फर्स्टकै एन्सर छ त, के हो यस्तो यो. देयर वाजन्ट मच फुड, सरी इट इजन्ट रेनिङ, इज इट, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग. देन अर्को सुरु भएको छ. ही मेड मी लाफ भनेर छ. सो ही मेड मी लाफ, मेड भनेको वर्ब टु भयो होइन, मेड वर्ब टु मेड भयो. सो मेड भनेपछि अब डिडतिर जाने भयो. ही मेड मी लाफ, कुन करेक्ट छ त, एबिसीमा हेर्नुहोस् त. ही मेड मी लाफ, डिडन्ट ही. माई वाइफ कुक्स वेल, माई वाइफ कुक्स वेल, मेरो वाइफ भनेपछि अभियसली सी होइन, भनेपछि डजन्ट सी भनेर हुने भयो. डजन्ट सी, किन त डजन्ट सी भन्दाखेरि कुक्स छ, कुक्स भनेपछि वर्ब 5 डुको वर्ब 5 हुने भयो. सी डजन्ट वान्ट टु गो, हियर सी डजन्ट वान्ट टु गो भनेको नेगेटिभ स्टेटमेन्ट. द्याट मिन्स अब हाम्रो पोजिटिभ ट्याग आउनु पर्यो. सी डजन्ट वान्ट टु गो. सो यसमा कुनै पनि मिलेन. सी डजन्ट वान्ट टु गो भनेपछि डज सी हुन्छ यहाँनिर. डज सी, यो विल सी आउने नै भएन, डिडन्ट सी आउने भएन, पास्टमा छ. डजन्ट सी हुने भएन किनकि नेगेटिभ स्टेटमेन्ट छ, पोजिटिभ ट्याग हुनु पर्यो. सो सबै अप्सनहरू इनकरेक्ट छ. 4 आई न्यू द्याट बिफोर, आई न्यू, न्यू भनेको नोको वर्ब टु हो नि त होइन, नोको वर्ब टु हो. वर्ब टु भनेपछि डुको वर्ब टु के हुन्छ, डिड. पोजिटिभ स्टेटमेन्ट छ, नेगेटिभ ट्याग. डिडन्ट आई न्यू द्याट बिफोर, डिडन्ट आई हुने भयो होइन, आईको कुरा गरेको छ, हि हुने भएन है, यो चाहिँ झुक्काउनलाई थियो. हि हुने भएन, डजन्ट हि हुने भएन, डिडन्ट आई. 5 दे डोन्ट वान्ट टु गो, के छ, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग. दे डोन्ट वान्ट टु गो, डु दे हुने भयो, डु दे हुने भयो. यहाँनिर वान्ट दे हुने नै भएन होइन, वान्ट भनेको हाम्रो एक्जिलरी वर्ब. सो
डु दे वुड दे त कुनै हालतमा नि भएन, वुडको त कहीँ कुरै आएको छैन। सिमिलरली 6 यु डोन्ट सी, यु डोन्ट सी भनेपछि नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग। यु डोन्ट सी डु यु, यु डोन्ट सी डु यु। 7 ही माइट बी देयर भनेर छ, ही माइट बी देयर, यसको के होला त? अब ही माइट बी देयर भनेर छ, अब माइट छ भनेदेखि माइट नटको कन्ट्र्याक्टेड फर्म त हुनै पर्यो, अरू कुरा हुने नै भएन। सो यहाँनिर दिस वान इनकरेक्ट, दिस इज करेक्ट, दिस इज इनकरेक्ट। पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग पनि छ होइन। सो दिस इज करेक्ट। अब ही माइट बी देयर, माइट एन्ड ही भन्न चाहिँ दिस इज अ बिट अनयुजल है, इङ्ग्लिस ल्याङ्ग्वेजमा दिस इज अ बिट अनयुजल। बरु यसको सट्टा माइट ही नट पनि लेख्ने चलन छ है त, तर करेक्ट फर्म यो भइहाल्यो हामीलाई अप्सन दिएको आधारमा। सी ह्याडन्ट मेट यु बिफोर, सी ह्याडन्ट मेट यु बिफोर भनेर छ। hadn't met you before, negative statement, positive tag. She hadn't met you before. Had she? 9. He will go home now. Will छ, will को negative, will not लाई won't भनेर लेख्छौँ हामीले। यहाँनिर won't होइन, एपोस्ट्रोफी दिनु पर्यो, एपोस्ट्रोफी अनि डी। won't he will go home, won't he भनेर हुने भयो। this one is correct। 10 I ought to go, I ought to go, oughtn't I भनेर हुन्छ। 11 I never do that, never भनेर आयो, I never do that। अब यसमा चाहिँ थोरै ट्रिकी कुरा छ है। I never do that भनेपछि म कहिल्यै गर्दिनँ, म त्यो कहिल्यै गर्दिनँ भन्ने कुरा आयो भनेपछि कहिल्यै गर्दिनँ, द्याट इज अ नेगेटिभ स्टेटमेन्ट एन्ड यु हेभ टु राइट अ पोजिटिभ। हो यो चाहिँ नेगेटिभ स्टेटमेन्ट भयो, तपाईँले पोजिटिभ ट्याग लेख्नु पर्यो। आई नेभर डु द्याट, डु आई इज द करेक्ट एन्सर। सिमिलरली यु युज टु गो देयर, यु युज टु गो देयर भनेर छ। सो यसमा युज टु भनेपछि युज्ड होइन, के आयो त? पास्ट आयो, वर्ब टु आयो। यु युज टु गो देयर, डिडन्ट यु? I'm afraid of him, I'm afraid of him, अघि मैले भनेको छु यहाँनिर aren't I हुने भयो होइन। I'm afraid of him, aren't I, I'm afraid of him, aren't I। पोजिटिभ स्टेटमेन्ट, नेगेटिभ ट्याग। anybody can say, anybody can say, अब can हुने भयो। सो anybody को लागि he पनि हुने भएन, she पनि होइन होइन, they हुने भयो। anybody can say, can't they? everyone came, came छ, came means अब यसमा के हुने भयो त? केम भनेको मतलब केम भनेको पास्ट हुने भयो, विच इज वर्ब टु। अब यसलाई चाहिँ एप्रोप्रिएट फर्म अफ डु लगाउनु पर्यो होइन, डुको एप्रोप्रिएट फर्म लगाउनु पर्यो पास्टमा, विच इज डिड भनेपछि डिडन्ट ही हुने भएन, डिडन्ट सी हुने भएन, डिडन्ट दे हुने भयो। एभ्रिबडी केम, डिडन्ट दे। नोबडी विल गो देयर भनेको छ, नोबडी विल गो देयर, कोही पनि जाँदैन। सो नोबडी विल गो देयर भन्दाखेरि दिस इज अ नेगेटिभ स्टेटमेन्ट एन्ड यु हेभ टु राइट पोजिटिभ ट्याग। सो नोबडी विल गो देयर भनेर भनेको छ कोही पनि त्यहाँ जाँदैन, मिन्स दिस इज अ नेगेटिभ स्टेटमेन्ट एन्ड यु हेभ टु राइट पोजिटिभ ट्याग। नोबडी विल गो देयर, विलको अब पोजिटिभ गर्नु पर्यो, नेगेटिभ त हुँदै होइन, हि हुने भएन, वन्टै भनिहाले हुने भएन। सो पोजिटिभ ट्याग नै हुने भयो। दिस इज अ नेगेटिभ स्टेटमेन्ट, द्याट्स वाइ नोबडी विल गो देयर, विल दे हुने भयो। आई विल कम, आई विल कम छ इजी होइन, विल एक्जुलरी हामीलाई थाहा भइसक्यो। आई विल कम पोजिटिभ स्टेटमेन्ट, नेगेटिभ ट्याग। आई विल कम, वन्ट आई। समबडी क्राइड होइन, कोही रोयो, क्राइड छ, क्राइड भन्ने बित्तिकै वी नो इट्स वर्ब टु भनेपछि डिड हुने भयो होइन। सो पोजिटिभ स्टेटमेन्ट, नेगेटिभ ट्याग। समबडी क्राइड, डिडन्ट दे, समबडी क्राइड, डिडन्ट दे हुने भयो। आई बियरली नो हर, म उनलाई मुस्किलले चिन्छु, आई बियरली नो हर। अब बियर आई हुँदैन होइन, बियर आई हुने नै भएन। देन अब यसलाई बियर आई पनि लाइक बियर, डियर, निड इज अल्सो लाइक समटाइम्स युज एज एक्जुलरिज। यहाँनिर आई बियरली नो हर भनेर छ। सो बियरली, हार्डली, स्केर्सलीले चाहिँ नेगेटिभ आइडिया दिन्छ। आई बियरली नो हर भनेपछि नो, विच इज के त, विच इज इन
प्रेजेन्ट टेन्स सो यसले नेगेटिभ आइडिया दिन्छ वी कन्सिडर दिस एज अ नेगेटिभ स्टेटमेन्ट द्याट्स वाइ वी युज अ पोजिटिभ ट्याग आई बियरली नो हर डु आई हुने भयो बोइज मस्ट कम भनेर छ बोइज मस्ट कम भनेपछि मस्ट बोइज छ दे हुने भयो पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग मसन्ट दे हुन्छ है यहाँनिर मसन्ट दे यहाँनिर हि मात्रै भएछ मसन्ट दे हुने भयो आई नेभर एट मिल म कहिल्यै मिल खान्न भनेपछि विच इज अ नेगेटिभ स्टेटमेन्ट एन्ड यु हेभ टु राइट अ पोजिटिभ ट्याग आई नेभर एट मिट सो एट छ पार्ट छ डिडको कुरा हुने भयो नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग डिड आई नथिङ वाज रङ केही पनि गलत थिएन भन्ने कुरा भयो केही पनि गलत थिएन नथिङ वाज रङ विच इज अ नेगेटिभ स्टेटमेन्ट एन्ड यु हेभ टु राइट पोजिटिभ ट्याग नथिङ वाज रङ केही पनि गलत थिएन थियो र भनेर भन्नु पर्यो सो नथिङ वाज रङ वाज इट भनेर भन्नुहुन्छ नथिङ भनेको छ नि त सो इट आउने भयो फेरि नो बडी भनेको भए दे आउँथ्यो हि युज टु बी माई बोय फ्रेन्ड भनेर छ हि युज टु बी युज भनेपछि पास्ट टेन्स सो पोजिटिभ स्टेटमेन्ट ऊ मेरो बोय फ्रेन्ड हुने गर्थ्यो होइन पास्टमा हुने गर्थ्यो तर अहिले छैन भनेको अब हि युज टु बी माई बोय फ्रेन्ड वर्ब टु सो डिडन्ट हि हुने भयो अब वुडन्ट हि वुड कहाँबाट आयो थाहा छैन निडको त कुरै छैन हि ह्याज टु गो देयर यहाँनिर ह्याज एक्जुलरी वर्बको फर्ममा नआइकन मेन वर्बको फर्ममा आएको छ हि ह्याज टु गो देयर भनेपछि यो चाहिँ वर्ब 5 को रूपमा आएको छ नि त सो हि ह्याज टु गो देयर डजन्ट हि हुने भयो पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग आई डोन्ट नो यो वन्ट कहाँबाट आउँछ आउँदैन र ह्याजन्ट त आउने कुरै छैन होइन किन त यो चाहिँ झुक्काउन दिएको सो गो टु हिज रुम भनेर भनेको छ सो कमान्ड दियो होइन सब्जेक्ट आएको छैन भनेदेखि इम्पेरेटिभ सेन्टेन्समा गो टु हिज रुम भनेर छ यसलाई चाहिँ हामीले विल यु भनेर लगाउँछौँ गो टु हिज रुम विल यु होइन क्लोज द डोर विल यु सट अप विल यु भनेर हुन्छ दे आर नट बोइज भनेर छ दे आर नट बोइज अब नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग आर दे आर नट बोइज आर दे सुड इट मिट पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग सुड एक्जुलरी वर्ब छ दे सुड इट मिट सुडन्ट दे बट अ बिग क्याट छ बट बाईको बट सो दिस इज इन पास्ट टेन्स वर्ब टु छ दे बट अ बिग क्याट एक्जुलरी वर्ब छैन भनेदेखि डुको एप्रोप्रिएट फर्म लगाउने डुको वर्ब टु लगाउने डिडन्ट दे बट अ बिग क्याट डिडन्ट दे ब्रिङ द म्यान हियर भर्खरै भनेको मैले ब्रिङ द म्यान हियर माथि कुरा गरेको छु विल यु ब्रिङ द म्यान हियर विल यु मान्छेलाई यहाँ लिएर आऊ सरी होइन नेपालीबाट ट्रान्सलेट गर्दा अलिकति बिग्रे पनि ओके इम्पेरेटिभमा विल यु लाग्ने भयो मिस्टर बजाज डिड नथिङ अब डिड नथिङ छ मिस्टर बजाजले केही पनि गर्नु भएन नेगेटिभ स्टेटमेन्ट भन्ने सेन्स आउँछ पोजिटिभ ट्याग डिड हि मिस्टर बजाज डिड नथिङ डिड हि भीम इज क्यारिङ अ बास्केट भीम इज क्यारिङ अ बास्केट इजन्ट हि यु डेयर नट से भनेपछि डियर पनि के त एक्जुलरी वर्बको रूपमा आएको छ यु डेयर नट से डियर यु भन्ने कुरा हुन्छ ठिक छ यु डोन्ट डेयर टु से अब यसमा चाहिँ नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग डु यु भन्ने कुरा हुन्छ सिमिलरली ही विल बी हियर टुमारो विल सो पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग विल इज एक्जुलरी वर्ब हियर so he will be here tomorrow won't he हुने भयो you must go now mustn't you you can eat this positive statement negative tag can't you they are early in this morning भनेर भनेको छ सो के छ त तपाईँले के भन्नु एकदमै इजी छ होइन म त भन्दै थाकी पनि सकेँ पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग आरन्ट दे आर अर्ली दिस मर्निङ आरन्ट दे ही वाज भेरी लेट वाजन्ट ही वाज भेरी लेट वाजन्ट ही यु कान्ट बी लेट नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग क्यान छ एक्जुलरी क्यान यु कान्ट बी लेट क्यान यु
स्टुडेन्ट्स आउट नट टु बी हियर छ सो आउट नट छ आउट दे हुन्छ ठिक छ आउट दे स्टुडेन्ट्स छ होइन हामीले प्रनाउन युज गर्नु पर्यो आउट दे होइन सो 16 दे सुडन्ट स्मोक भनेपछि नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग सुड दे ही स्पिक्स फ्रेन्च भेरी नाइसली ही स्पिक्स फ्रेन्च भेरी नाइसली भनेर छ भनेपछि डजन्ट ही स्पिक्स फ्रेन्च भेरी नाइसली डजन्ट ही राम क्यान हेल्प प्रीति कान्ट ही राम क्यान हेल्प प्रीति कान्ट ही वाज डुइङ म्याथ्स wasn't he was doing maths wasn't he they bought a new house यसमा BROUGST हुन्छ है त सरी यो ब्रिङ माई वाइट बाइको बट ओके म थोरै कन्फ्युज भएँ दे बट अ न्यू हाउस यसमा बट भनेपछि पास्टमा छ वर्ब टु छ अब डुको डिड लगाउनु पर्यो डिडन्ट दे बट अ न्यू हाउस डिडन्ट दे हुने भयो सिमिलरली 20 विन्टर इज कोल्ड isn't it हुने भयो 22 they have a lot of fans have छ so यो have auxiliary verb को रूपमा आएको होइन मेन verb को रूपमा आएको they have a lot of fans so यसलाई अब appropriate form of do भनेपछि don't they you must do your work अब must को mustn't you भन्ने कुरा आउँछ you must do your work mustn't you he is very fast isn't he is very fast isn't he next he has come home छ अब has come home he has come home hasn't he हुने भयो we got home very quickly got छ get को got भनेपछि didn't we mustn't be late ठिक छ must negative statement positive tag she mustn't be late must she 28 I didn't tell you anything मैले तिमीलाई केही पनि भनेको छैन भनेर भन्नु पर्यो नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग डिड I 28 रमेश had been to Bhutan had been छ hadलाई हामीले लेख्नु पर्यो hadn't he भनेर सीता might have gone there सीता might ठिक छ अब यसलाई सीता might have gone there छ सो have-लाई लेख्नु पर्यो haven't she भनेर लेख्नु पर्यो सरी यहाँनिर सीता might have gone there yes haven't she हुने भयो अब यसको हामीले यसलाई haven't she भन्दाखेरि सीता might have gone there लाई हामीले यसलाई mightn't see भनेर भन्न सक्छौँ है यो चाहिँ अलिकति इट लुक्स हेभी तर पनि वी क्यान से यो चाहिँ त्यति धेरै वी डोन्ट युजली राइट यो अनि आउटको आउटन होइन वाट एभर इट इज यो हामी लेख्दैनौँ है प्रायः लेख्दैनौँ तर वी क्यान राइट सो यति कुरा भयो है हामीले गर्ने कुरा धेरै पनि गरिसक्यौँ क्यारे हामीले र अब यसमा नबुझ्नु भएको केही छ भनेदेखि यु क्यान आस्क अस इन द कमेन्ट बिलो अथवा केही छ समस्या भनेदेखि यु क्यान कल अस एट 9849595895 त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस